एनआरपी एक्जाम सोल्युसनको आज हामी डे 11 मा छौं। डे 11 मा आज हामी फाइनल अकाउन्टको पार्टबाट प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट सल्भ गर्न गइरहेको छौं। मैले एउटा क्वेशन ल्याएको छु ओल्ड स्कुलबाट 2080 क्वेशन नम्बर मैले लेखेँ 2080 सेट p/q सेट pq क्वेशन नम्बर 14 क्वेशन नम्बर 14। अब हामी ढिला नगरिकन यसैको न्यूमेरिकल सोलुसन क्वेशनले के आइटम दिएको छ, के इन्फर्मेसन दिएको छ र के एडिसनल इन्फर्मेसन छ र त्यसको रिक्वायर्ड के छ भन्दाखेरि प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट हामीले बनाउनु पर्ने छ। अब हामी सुरु गरौँ प्रॉफिट एन्ड लस अकाउन्टबाट। माथि हेडिङ लेखौँ प्रॉफिट एन्ड लस अकाउन्ट अफ कुनै पनि अर्गनाइजेसन नाम दिएको छैन फर द इयर इन्डेड डेट पनि सायद क्वेशनमा त्यो जस्तो लाग्दैन, क्वेशनमा डेट पनि कुनै केही पनि दिएको छैन भनेपछि अब यति गरौँ। त्यसपछि फर्मेट पर्टिकुलर्स अमाउन्ट यो डेबिट साइड पर्टिकुलर्स त्यसपछि अमाउन्ट यसमा फेरि पर्टिकुलर्स त्यसपछि के यो अमाउन्ट गरेर यो के भयो क्रेडिट साइड भयो। ल अब सोलुसन सबभन्दा पहिला हामीलाई प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु छ भने प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनलाई हामी के गर्छौं, सबभन्दा पहिला हामीले ट्रेडिङ अकाउन्टबाट हामीले ट्रेडिङ अकाउन्ट गरेर प्रॉफिट एन्ड लस अकाउन्ट गर्ने क्वेशनमा ट्रेडिङ अकाउन्टबाट हामीले आइदर ग्रस प्रॉफिट अर ग्रस लस निकाल्नु हुन्थ्यो। तर यो क्वेशनमा त हामीले ट्रेडिङ अकाउन्ट गरेको छैन भनेपछि हामीले क्वेशनले के दिएको छ कि त ग्रस प्रॉफिट या ग्रस लस क्वेशनले प्रोभाइड गरेको हुनुपर्छ। ग्रस प्रॉफिट या ग्रस लस प्रोभाइड गरेको छैन भने हामी क्वेशन स्टार्ट नै गर्न सक्दैनौँ। तर यहाँ हामीले क्वेशनले के भनेको छ ग्रस प्रॉफिट भनेको छ प्रॉफिट जहिले पनि के हुन्छ क्रेडिट साइडमा हुन्छ भनेपछि के गर्ने बाइ ग्रस प्रॉफिट गर्ने अमाउन्ट दिएको छ। ग्रस प्रॉफिटको अमाउन्ट कति दिएको छ भनेदेखि 5,60,000 5,60,000 लस छ भने ग्रस लस दिएको छ भने डेबिट साइडमा 2 ग्रस लस भनेर राख्नुपर्छ भनेपछि अब ग्रस प्रॉफिट सक्यो। त्यसपछि सिरियली हेर्दै जाउँ हामी प्रॉफिट एन्ड लस अकाउन्ट पर्ने आइटमलाई यहाँ राखौँ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट पर्ने आइटमलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसनमा, त्यसपछि यहाँ कहीँ पनि नपर्ने आइटम पनि कहिलेकाहीँ ब्यालेन्स सिट नपर्ने आइटम पनि दिइरा हुन्छ। ब्यालेन्स सिट नपर्ने आइटम छ भने हामी त्यसलाई के गर्छौँ स्किप गर्छौँ इग्नोर गर्छौँ। त्यसपछि अर्को दिएको छ रेन्ट एक्सपेन्सेस भनेको छ। रेन्ट भनेको अफिस रिलेटेड एक्सपेन्सेस। यो प्रॉफिट एन्ड लस अकाउन्टमा अफिस रिलेटेड एक्सपेन्सेस, ट्रेडिङ अकाउन्टमा फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा प्रॉफिट डिस्ट्रिब्युसनसँग रिलेटेड एक्सपेन्सेसहरू या लास्ट इयरको एक्सपेन्सेसहरू प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा पर्छ। ल अब हामी जाउँ यसमा अफिस रिलेटेड एक्सपेन्सेस र लसेस। सुरुमा दिएको छ रेन्ट एक्सपेन्सेस भनेपछि यही पर्यो टु रेन्ट एक्सपेन्सेस। रेन्ट एक्सपेन्सेस कति दिएको छ भनेदेखि रेन्ट एक्सपेन्सेस दिएको छ 52,000 52,000। त्यसपछि नेक्स्ट अर्को दिएको छ हामीलाई अदर इन्कम भनेको छ। इन्कमलाई क्रेडिट साइडमा राख्नुपर्छ, एक्सपेन्सेसलाई डेबिट साइडमा। अदर इन्कम भनेपछि यही पर्यो हामी के गर्छौँ बाइ अदर इन्कम। अदर इन्कम कति छ अदर इन्कम हामीलाई दिएको छ क्वेशनलाई 12,000 12,000 दिएको छ 12,000 यसलाई पनि यहाँ राखौँ। त्यसपछि नेक्स्ट अर्को छ फिक्स एसेट्स भनेको छ। फिक्स एसेट्स जहिले पनि ब्यालेन्स सिटमा पर्छ, हामीलाई फिक्स एसेट्स यहाँ राख्नु पर्दैन। युटिलिटी एक्सपेन्सेस भनेको छ। युटिलिटी एक्सपेन्सेस पनि यही पर्छ टु युटिलिटी एक्सपेन्सेस। युटिलिटी एक्सपेन्सेस कति छ युटिलिटी एक्सपेन्सेस भनिदिएको छ 22,000 22,000। त्यसपछि नेक्स्ट अर्को आइटम छ, अर्को आइटम दिएको छ सेयर क्यापिटल। सेयर क्यापिटल पनि ब्यालेन्स सिटको क्यापिटल लायबिलिटी साइडमा पर्छ, यहाँ हामीले राख्नु पर्दैन। त्यसपछि हामी नेक्स्ट छौँ स्यालेरी एक्सपेन्सेस भनेको छ। स्यालेरी एक्सपेन्सेसलाई यहीँ राख्ने हो। अर्को टु स्यालेरी एक्सपेन्सेस। स्यालेरी एक्सपेन्सेस भनेर दिएको छ हामीलाई क्वेशनमा 96,000 96,000लाई पनि हामी यही राख्छौँ 96,000। त्यसपछि नेक्स्ट अर्को आइटम दिएको छ
पिएल अकाउन्ट भने पिएनएल अकाउन्ट भनेको छ, यसलाई हामी प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा राख्छौँ। यो हामीलाई लास्ट इयरसम्मको अकुमुलेटेड प्रफिट दिएको हो, यसलाई हामी प्रफिट एन्ड लस योभन्दा अर्को प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा राख्छौँ, यहाँ राख्नु पर्दैन। अर्को दिएको छ इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ, इन्ट्रेस्ट एक्सपेन्सेस यही पर्छ टु इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? इन्ट्रेस्ट एक्सपेन्स छ 12,000। अर्को छ डिस्काउन्ट एलाउड भनेको छ, डिस्काउन्ट एलाउडेड भनेको यही पर्छ टु डिस्काउन्ट एलाउड कति छ? दिएको छ 14,000 14,000, यो पनि यही पर्यो। त्यसपछि हामीलाई माथि दिएको आइटम भनेको सबै सक्यो। अब एडिसनल इन्फर्मेसन दिएको आइटम कुनै एक्सपेन्सेस त्यहाँ लसेसको आइटम छ भनेदेखि अफिससँग रिलेटेड एक्सपेन्सेस र लसेसको आइटम छ भने ट्रेडिङ अकाउन्ट प्रफिट एन्ड लस अकाउन्टमा राख्नुपर्छ। डेप्रिसिएसन अन फिक्स्ड एसेट्स बाई 15% पिए भनेर भन्यो। डेप्रिसिएसन भनेको द्याट इज द लस फर दि अर्गनाइजेसनलाई लस हो, लसलाई हामी केमा राख्छौँ? प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमै राख्छौँ भनेपछि प्रफिट एन्ड लस अकाउन्टमै राख्छौँ। टु डेप्रिसिएसन भनेको छ के को 15% भने फिक्स्ड एसेट्सको। फिक्स्ड एसेट्स दिएको छ 4 लाख, 4 लाखको 15% भनेको मेबी 60,000। 4 लाखको हेरौँ एकचोटि इन्टु 15 डिभाइड बाई 100 गर्दाखेरि 60,000 हुन्छ। कति हुन्छ यो? 60,000 हुन्छ। कसरी आयो? 4 लाखको 15% निकालेको। त्यसपछि ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ, यो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा पर्छ। प्रपोज डिभिडेन्ड भनेको छ, यो पनि प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा पर्छ भनेपछि यसमा रेकर्ड हुने आइटम यति नै हो। यति गरिसकेपछि अब हामी के गरौँ? दुवै साइडलाई टोटल गरौँ र दुवै साइडलाई इक्वल बनाऊँ। दुवै साइडलाई के गर्नुपर्छ? इक्वल बनाउनुपर्छ। ल हेर्नुहोस् कतापट्टि बढी छ त्यसलाई पहिला लेखौँ। यता 5,60,000 भनेपछि यतैपट्टि बढी छ, यता कम छ। 5,72,000 यतापट्टि भयो। क्रेडिट साइडको टोटल भनेको 5,72,000 भयो। डेबिट साइडको टोटल पनि हामीलाई कति चाहियो? 5,72,000। नपुगेको पैसालाई हामी यहाँ के भन्छौँ? टु नेट प्रफिट भन्छौँ। यही कुरा क्रेडिट साइडमा पुग्यो भने हामी के लेख्छौँ? बाई नेट लस भनेर लेख्छौँ। अब यहाँ त नेट लस त छैन, नेट प्रफिट हो। नपुगेको भनेको नेट प्रफिट हो। कति पुगेन भन्दाखेरि यो 5,72,000बाट यो 5,72,000बाट यो सबै घटाउँदाखेरि आउँछ। हेरौँ 5,72,000 माइनस 52,000 माइनस 22,000 माइनस 96,000 माइनस 12,000 माइनस 14,000 माइनस 6,000 गर्दाखेरि आयो 3,16,000। कति? 3,16,000 चाहिँ नेट प्रफिट आएछ। 3,16,000 यो नेट प्रफिट आयो भनेपछि कुन आइटम कहाँ पर्छ भन्नलाई चाहिँ एकचोटि हजुरहरूसँग बुक छ, हजुरहरूसँग ओल्ड रुल छ, एकचोटि फर्मेट राम्रोसँग हेर्नु होला है। कुन आइटम कहाँ पर्छ? मैले नर्मली त भने हुन्छु अफिससँग रिलेटेड आइटमलाई हामी प्रफिट एन्ड लस अकाउन्टमा राख्छौँ। फ्याक्ट्रीसँग रिलेटेड आइटमलाई ट्रेडिङ अकाउन्टमा राखेका हुन्छौँ। त्यसपछि सेयरको प्रफिट डिस्ट्रिब्युसनसँग रिलेटेड, त्यसपछि लास्ट इयरको एक्सपेन्सेससँग रिलेटेड आइटम हामी प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा राख्छौँ भनेर त्यसरी बुझ्नु होला। अब जाउँ हामी प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा। ढिला नगरिकन प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट फर्मेट यसको पनि यही हो। यो डेबिट साइड, यहाँ पर्टिकुलर्स अमाउन्ट, त्यसपछि यहाँ पनि फेरि पर्टिकुलर्स, त्यसपछि अमाउन्ट। अब यहाँ के हुन्छ? प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट अफ डट डट, त्यसपछि फर द इयर इन्डेड, यो पनि डेट दिएको छैन, डट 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 यसरी राख्यौँ हामीले। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट अफ डट डट, कुनै कम्पनीको नाम दिएको भए कम्पनीको नाम राख्नु पर्थ्यो, यहाँ कसैको पनि नाम दिएको छैन। अब ढिला नगरिकन सुरु गरौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट स्टार्ट गर्ने फर्स्ट स्टार्टिङ पोइन्ट भनेको हामीलाई क्वेसनमा ट्रायल ब्यालेन्समा
पिएल अकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर दिएको हुन्छ, त्यसलाई राख्ने सबभन्दा पहिला क्रेडिट साइडमा राख्ने, त्यसलाई के राख्ने बाई ब्यालेन्स बिडी भनेर राख्ने। यो भनेको के हो भनेदेखि अघिल्लो वर्षसम्मको जोड्दै आएको अकुमुलेटेड प्रफिट हो। कति छ ब्यालेन्स बिडी? ब्यालेन्स बिडी पिएल अकाउन्ट भनेर हामीलाई दिएको छ 1,68,000, 1,68,000। त्यसपछि अर्को छुटाउनै नहुने कुरा नेट प्रफिट आएको छ भने क्रेडिट साइडमा लगाएर राख्ने, त्यसपछि नेट लस आएको छ भने डेबिट साइडमा लगाएर राख्नुपर्छ। भनेपछि बाई यहाँ राखौँ नेट प्रफिट। नेट प्रफिट कति आएको छ 3,16,000, 3,16,000। त्यसपछि अब जाउँ बाँकी रहेको आइटमलाई। बाँकी रहेको यसमा माथिको कुनै पनि आइटम पर्ने छैन। तल ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ, त्यो यहाँ पर्छ टु ट्रान्सफर टु जिआर। जिआर भनेको जेनरल रिजर्भ भने सर्टमा लेखेँ मैले। ट्रान्सफर टु जिआर भनेको जेनरल रिजर्भ दिएको छ 55,000, 55,000 र अर्को टु प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड भनेको के भनेको छ 10% अन सेयर क्यापिटल भनेको छ। सेयर क्यापिटल नभने पनि यो जहिले पनि हामीले क्यालकुलेट गरे भनेको सेयर क्यापिटलसँगै हो। कति पर्सेन्ट भनेको छ 10% भनेको छ। माथि सेयर क्यापिटल भनेर 6 लाख दिएको छ, 6 लाखको 10% भनेको कति हुन्छ 60,000। भनेपछि प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट पनि यो सँगै सकियो। अब यसलाई पनि हामीले के गर्नुपर्छ बोथ साइडलाई इक्वल गर्नुपर्छ। बोथ साइडलाई इक्वल कसरी गर्ने भन्दाखेरि यता छ 3,16,000 प्लस 1,68,000 गर्दाखेरि भयो 4,84,000। 4,84,000 डेबिट साइडमा पनि हामीलाई चाहिन्छ 4,84,000 नै चाहिन्छ। नपुगेको पैसालाई डेबिटमा पुगेन भने टु सरप्लस भन्छौँ हामी, क्रेडिटमा पुगेन भने बाई डेफिसिट भन्छौँ। अब यहाँ डेफिसिट त छैन, डेबिटमा नपुगे कति पुगेन भन्दाखेरि यही 4,84,000 माइनस 55,000 माइनस 60,000 गर्दा भनेको 3,69,000 नपुगेको पैसा हो। 3,69,000 एन्सर पनि त्यति नै छ 3,69,000। यो के आयो सरप्लस आयो। अब यो सरप्लसलाई हामी नेक्स्ट स्टेपमा भनेको कहाँ लान्छौँ ब्यालेन्स सिटमा लाने हो। ब्यालेन्स सिट अहिले यो क्वेसनमा त हामीले ब्यालेन्स सिट गर्नु छैन, हामीलाई इक्जाममा सोध्दा यसै गरी 5 मार्क्सको सोध्छ। यो हाम्रो एउटा क्वेसन प्रफिट एन्ड लस अकाउन्ट र प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट डे 11 हेऱ्यो। अब हामी डे 12मा यसकै एउटा क्वेसन गरेर हामी के गर्छौँ भनेदेखि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिटतिर लाग्छौँ। हस्, धन्यवाद। केही बुझ्नु भएन भनेदेखि कमेन्टमा लेख्नु होला, म हजुरलाई नेक्स्ट भिडियो मार्फत क्लियर गर्ने कोसिस गर्नेछु। हस्, आजलाई यति नै, धन्यवाद।